हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, कम्पनी फन्डामेन्टली कस्तो छ, टेक्निकली कस्तो छ र यदि तपाईले यो शेयर किन्नु भएको छ भने कति समयको लागि होल्ड गरेर राख्दा हुन्छ भन्ने कुराको जानकारी दिनेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। एनटिसी यसको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, यसको आजको प्राइस 870 छ र आज यसले 0.34% घटेर 870 मा आएको छ र यसको 52 विकको हाई र लोको रेन्जलाई हेर्दा यो 758 देखि 980 सम्म गएको देखिन्छ र यसको रिपोर्टेड इपिएस अर्निङ पर शेयर 40.09 छ। 40.09 भनेको एक किता शेयरले एक वर्षमा 40.09 कमाइरहेको छ भन्ने हुन्छ यसको। र यसको पी रेसियो हेर्दा 18.7 छ। 18.7 जुन चाहिँ पी रेसियो भनेको जति थोरै हुन्छ त्यति कम्पनी अन्डर भ्यालुड भएको मानिन्छ र फ्युचरमा कम्पनीको शेयरको प्राइस बढ्न सक्ने चान्स हुन्छ। यो भनेको 18.7 भनेको राम्रै छ र कम्पनीको पीबी रेसियो 1.7 छ र कम्पनीको रिटर्न अफ इक्विटी 8.88% छ। यो भनेको पनि राम्रै छ, त्यति नराम्रो पनि छैन। र अर्को रिटर्न अफ एसेट यसको 5.33% छ र यसको लास्ट डिभिडेन्ड यिल्ड 4.6% छ र यसले लास्ट इयर 40% डिभिडेन्ड दिएको छ। तर यसले जेनरली क्याश डिभिडेन्डमा फोकस गरेको छ। यसको 2077-78 मा 20% बोनस र 20% क्याश डिभिडेन्ड दिएको रहेछ। तर अरु वर्षहरुमा यसले क्याश डिभिडेन्डलाई नै फोकस गरेको छ र 2078-79 मा यसले 40% क्याश डिभिडेन्ड दिएको छ। 40% क्याश डिभिडेन्ड भनेको यदि तपाईले एक किता शेयर होल्ड गर्नु भएको छ भने एक किता शेयर बराबर 40 पाउन सक्नुहुन्छ। आरएस 40 रुपैयाँ पाउन सक्नुहुन्छ र यदि तपाईले 10 किता शेयर होल्ड गर्नु भएको छ भने 40 × 10 भनेको तपाईले 400 पाउनुहुन्छ। तर यही केसमा यदि 40% बोनस शेयर भइदिएको भए यदि तपाईले 10 किता शेयर होल्ड गरे बापत तपाईले 4 किता बोनस शेयर पाउनुहुन्थ्यो र 4 किता 14 किता हुन्थ्यो र अहिले मार्केटमा 870 चलिरहेको छ। त्यसैले जेनरली कम्पनीले बोनस शेयर दिएको चाहिँ इन्भेस्टरको लागि फाइदाजनक मानिन्छ, इन्भेस्टरको लागि। र यसको आरएसआई 53.7 छ। आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छ। यो चाहिँ जति थोरै भयो त्यति इन्भेस्टरको लागि राम्रो मानिन्छ। र यसको भोल्युम, आजको भोल्युमलाई हेर्दा राम्रै गएको छ भोल्युम। र एमएससिडीलाई हेर्दा यो बियरिस देखिन्छ। अहिले तत्कालै बढ्ने देखिँदैन यो। यसको फन्डामेन्टल की रेसियोको हेर्दा यसको बुक भ्यालु 519.30 छ र फन्डामेन्टल की रेसियोलाई फन्डामेन्टली एनालाइसिस गर्दा यो कम्पनी एकदमै स्ट्रङ छ, फन्डामेन्टली एकदमै राम्रो छ। तपाईले लङ टर्मको लागि यदि इन्भेस्ट गर्नुभएको छ भने तपाईको लागि यो कम्पनी बेस्ट हुन सक्छ, किनकि यो फाइनान्शियली एकदमै राम्रो छ, फन्डामेन्टली एकदमै राम्रो छ। र टेक्निकल्ली कम्पनी टेक्निकल्ली हेर्दा मिडियम बुलिस देखिन्छ। तत्काल कम्पनी धेरै बढ्ने देखिँदैन, मिडियम बुलिस देखिन्छ। यदि तपाईले यो कम्पनी किन्नु भएको छ, बाई गर्नु भएको छ भने मिडियम होल्ड गरेर राख्दा हुन्छ। तर धेरै तपाईले सर्ट टर्मको लागि हो भने तपाईले केही दिनको लागि होल्ड गरेर राख्दा हुन्छ। अलिकति बढ्न सक्छ तर त्यति धेरै बढ्न सक्ने चान्स चाहिँ अहिले छैन। र सेक्टर वाइज फाइनान्शियल स्ट्रेन्थ चाहिँ एकदमै राम्रो छ। यसको सेक्टर वाइज फाइनान्शियल स्ट्रेन्थ एकदमै राम्रो छ र फन्डामेन्टली पनि एकदमै राम्रो छ। लङ टर्म इन्भेस्टमेन्टको लागि त यो एकदम बेस्ट कम्पनीमा बेस्ट हो। तपाईले लङ टर्म इन्भेस्टमेन्टको लागि लङ टर्मको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने। तर सर्ट टर्मको लागि चाहिँ अहिले त्यति खासै राम्रो छैन भन्नाले मिडियम बुलिस छ। बढ्न सक्छ तर त्यति धेरै तपाईले एक्सपेक्ट गरे अनुसार नबढ्न सक्छ। त्यस्तै अरु भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईलाई कुन कम्पनीको फन्डामेन्टल एनालाइसिस चाहिन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। थ्यांक यू।